सर तिस माउ बराबर एउटा ब्याडेको कहाँ भन्दो रहेछ ए अँ होइन पशु प्राज्ञहरूको भाषा तिस एक तिस एक होइन त्यो सबै ठाउँ त्यो सम्भव नहोला होइन अब चालिसवटा हुँदा दुईवटा राख्दाखेरि अथवा एउटै हुँदा पनि अब बाख्रा ब्याउँछन् पाठा पनि पाउँछ होइन पैँचो पनि लिन पाइँदो नि त छेउछाउको होइन कतै छ भने दसवटा त पैँचो पनि चलाउन सकिन्छ अथवा यसो गरौँ त चालिस नगरौँ हामी तिसमा गरौँ किनभने प्राविधिक हिसाबकै गरौँ न ल तिसवटा पाठी र एउटा बोका एकतिसवटा बाख्रा छ हो कि पछि यसो सन्तान धेरै हुँदा बेग्लै कुरा हो ल यो एकतिसवटाको लागि चाहिँ अब बोको त बस्ने ठाउँ त फरक चाहियो होइन अरू त एउटै छिमल्का भयो भने त ओर्तिर पर्तिर हुने भयो नत्र अब त्यो कोही अब ब्याउने होलान् कोही के होलान् त्यस्तो त्यो बस्ने ठाउँको प्रबन्ध कस्तो गोठ बनाउनुपर्छ कतिको साइजको गोठ बनाउनुपर्छ हजुरको नलेजमा भन्नु त अब गोठ कम्तीमा प्रकाश र हावा राम्रोसँग खेल्न सक्ने होइन घामको प्रकाश परोस् खोरका सबै कुनामा प्रकाश पुगोस् के छैन हजुरको फेरि अलिकति दोहोऱ्याउनु पर्ने हुन्छ लु अब गोठकै अलिकति भनिदिनु त गोठ पारिलो सकभर पूर्वी मोहडा फर्केको ठाउँ होस् होइन पारि बिहानको घाम पनि लागोस् बेलुका समूह घामका किरणले होस् भन्ने खालको छ चलन चल्तीमा यो हजुरको पूर्वी नै रहेछ होइन जो छ अब पूर्वी छ पूर्वी नै छ बिहानको घाम आउँछ आउँछ पूर्व यतातिर हो हजुर पूर्व यता हो पूर्व यता ए अच्छा यताबाट र यताबाट आउने ओसिलो ठाउँ र सेपिलो ठाउँ बाख्राको निम्ति योग्य होइन ओसिलो ठाउँ पनि होइन सेपिलो ठाउँ जो 11 बजेसम्म 9 बजेसम्म घाम पुरिरहन पर्ने ठाउँ जस्तो छाया पर्ने ठाउँहरू हुन्छ नि त्यस्तो ठाउँ बाख्राको निम्ति योग्य होइन बाख्रालाई पारिलो ठाउँ उभानो ठाउँ अब कम्तीमा बाख्रालाई बाख्रा साइज हेरेर ठाउँ अब कति त्यसलाई अब स्क्वायर फुटमा नै भन्छन् प्राविधिकहरूले त होइन यति स्क्वायर बराबर एउटा वयस्क बोकालाई होइन यति माउ बाख्रालाई भनेर गरे हुन्छ त्यो चाहिँ मलाई ठ्याक्कै आउँदैन सर होइन स्क्वायर फुटमा अथवा सामान्यतया हाम्रो बुझ्दै फुटका आधारमा अब त्यहाँ 35x35 फुट लामो छ यो 20 फुट चौडा छ यतिमा यति बाख्रा अल्ट्रा छ अब यो अब बाख्रा ब्याउँदाखेरि मेरो ठाउँ पुग्दैन बनाउनु नै छ अहिले कति कति भाइ छ 35x 35x 20 छ 35 चाहिँ लम्बाइ 20 चौडाइ कति बाख्रा छन् त अहिले हजुर मसँग अब त्यता नि बाँध्छु त्यता उ गर्छु यसमा सबै उ गर्दा मेरो सानो ठुलो गर्दा 65 वटा छ 65 वटा ए ल अब त्यो 30 कोमा जाउँ ल ठिक छ त्यो पनि प्राविधिकसँग सोधेर एउटा बनाइहाल कतिमा घाँस लाउनुपर्छ बाह्रै काल घाँस खुवाउनको लागि घाँसैले मात्रै जीविका चल्छ कि दाना खुवाउनुपर्छ यो पनि अलिकति भनिदिनु त होइन अब घाँसमा आधारित भर पालियो भने त सबैभन्दा राम्रो त घाँसमै आधारित हो सर अनि त्यसको लागि मात्रै उयो थोरै दानामा आधारित हुँदाखेरि महँगो हुन्छ लागत मूल्य बढ्छ होइन घाँस त आफ्नो जग्गामा प्राकृतिक रूपमा पनि उत्पादन हुन्छ त्यसमा अलिकति आफूले अब अहिले आएका नयाँ जातका घाँसका प्रजातिहरू लगाउन सक्यो भने त्यो त साह्रै राम्रो भइहाल्यो घाँसमा आधारित जति राम्रो त केही पनि हुँदै होइन त्यसपछि सुखा हर सिजन सिन्चित जग्गा नभएको ठाउँ त 12 महिना घाँसले पुर्याउन सकिँदैन त्यो बेलालाई पराल पराल त पराल धानकै पराल धानकै पराल भैँसीलाई दिने त खान्छ पाख्राले खान्छ सर म त्यही पराललाई टुक्रिएर यहाँ दिन्छु त्यो अलिअलि यो नसकेर एकटेम मैले पराल पनि खुवाउँछु ए एकटेम चाहिँ कस्तो बेला खुवाउनुपर्छ हजुर बिहान कि बेलुका कि दिउँछ कि आफूलाई जुन दिन घाँस घट्छ त्यो दिन पराल अब आज अब मैले घाँस खुवाउने 1 लट 2 लट घाँस खुवाइसकेँ अब मेरो पराल दिने बेला हुनुहुन्न 8-1/2 घन्टामा भुसा छ होइन यी परालले टुक्रिएको अब यो भाँडो नहुँदा चाहिँ मैले डोरीमै पनि बाँधिदिएँ थिएँ बाख्रा थोरै हुँदा परालै ल्याएर परालै सिङ्गो पराल अनि अहिले चाहिँ अझ त्यो परालाई पनि त्यो भुसालाई पनि पानीमा पखाल्छु मैले नि खुवाउने सिस्टम चाहिँ म फुर्सदले भ्याएको गरिदिन त्यो परालमा भएको धुलो मैला सैला त पानी भाग्छ अनि त्यसमा अलिअलि यसो चोकर छर्दै नि त्यो पखालेको भुसा खान्छ है त्यही मात्रै खुवायो भने चाहिँ यिनीहरू राम्रा हुन्न होला फेरि पराल मात्रै खुवा हुँदैन सर त्यो त उही सपोर्टिङको निम्ति मात्रै यो घाँसमै आधारित हुनुपर्छ घाँसमा त यति जोड दिनुपर्छ घाँस नभइकन
हाम्रो कल्चर के सर कतिपयले के गर्ने भन्दाखेरि बाख्रामा असफल भएका मान्छेहरू विशेष गरेर असफल हुने कसरी छन् भन्दाखेरि बाख्रा पाल्ने मोड जब भन्यो नि स्वयं बाख्रा जम्मा गर्ने अनि खोर बनाउन थाल्ने पहिलो ल्याएर बाख्रो अब बाख्रै पाल्ने इन्ट्रेस्टिङ भएका किसानहरूलाई अथवा त्यो इच्छा शक्ति भएकाले चाहिँ पहिलो जग्गा छ आफ्नैमा त्यहाँको हावापानी अनुसार सौदो घाँस लगाउने पहिलो छ महिना एक वर्ष अगाडिबाट घाँसमा सुरुवात गर्ने अनि खोर बनाउने होइन अनि त्यसपछि मात्रै बाख्रा सङ्कलन गर्न थाल्यो भने राम्रो हुन्छ। विशेष गरी अहिले हाम्रो टोल छिमेकमा हाम्रो आसपासमा देखिया चाहिँ हतार हतार बाख्रा जम्मा गर्ने होइन अनि बाख्रा सङ्कलन गरेर खोर बनाउने खोर बना अनि घाँस चाहिँ हुँदैन पहिले घाँस रोप्ने खोर बनाउने अनि बाख्रा सङ्कलन गरेर अनि बाख्रा जम्मा गऱ्यो भने असफल हुँदैन बाख्रामा डुबिँदैन कमाइन्छ दुई चाहिँ दुई दस बिस तिस हजार पचास हजार रुपियाँ मन्थली कमाउनुको निम्ति खासै ठुलो हाउ बुझी छैन छैन एकैजनाले एकैजनाले सर सकिन्छ किनभने हाम्रो पनि आमा बुढी हुनुहुन्छ देखिहाल्नु भयो दुईवटा छोरा आफ्नो क्षेत्रमा छन् उनीहरू घर बस्दैन यहाँ मैले खोर बनाएदेखि चाहिँ काहीँ पनि चल्न सकेन भने बुवाले बनाएको खोर आएर बाख्रै पालौँला भनेर मलाई जिस्काउँछन् आवेला होइन ठिकै छ सकिन्छ त्यो त्यस्तो असजिलो सुरु नै नगरे मान्छेलाई चाहिँ ओहो यो के सधैँ दिइरहनु पर्ला यिनीहरूलाई सधैँ घाँसै दिइरहनु पर्ला अथवा धानै खुवाइरहनु पर्ला जस्तो लाग्छ त्यस्तो होइन यिनीहरूलाई असहज हुँदैन हुँदैन है सजिलो छ सजिलै हुन्छ। अब यो भन्नु त पहिलोपटक कोही मान्छेले बाख्रा पाल्न सुरु गर्दा अघि हजुरले भने जस्तो पहिला घाँस लाउनु पऱ्यो एकदम सकभर सिन्चित जग्गा पानीको स्रोत भएको ठाउँ हेर्ने त्यस पछाडि गोठ बनाउनु पऱ्यो गोठ बनाउनु पऱ्यो अनि बाह्र ल्याउनु पऱ्यो बाह्र ल्याउनु ल त्यो पनि गरौँ त्यसले होइन त्यही रीतिले गरौँ एक्लो मान्छे छ है होइन एक्लो मान्छे छ दुलैले त अब बच्चो सानो हुन्छ त्यो बच्चो यताउता कता गइगयो है आधा टाइम अनि केटो मान्छे रहेछ भनौँ न एउटा अनि त्यसले अब बाख्रा हालिसकेका दिनदेखि कति समय पछाडि कमाउनु सुरु गर्छ त कम्ती उसले बाख्रा हालेको सुरु भइसकेपछि अब बाख्रा त्यो ठ्याक्कै प्रजनन योग्य बाख्राहरू हालेर छ भने उसले पाँच महिना ब्याउनु पाँच महिना दस कम्तीमा तेह्र चौध महिना प्रजनन योग्य पाठाहरू हालेरछ र अब उसले सुरु गरेपछि एक डेढ महिना पछाडि नै प्रजनन भए र ब्याउन थाल्यो भने उसलाई तेह्र चौध महिनाबाट उसले उत्पादन लिन थाल्छ सुरु गरेको तेह्र चौध महिनासम्म चाहिँ ऊ टिक्नुपर्छ पहिलेसम्म चाहिँ उसको खानपिनको व्यवस्था घर परिवारको व्यवस्था हुनु पऱ्यो हुनु पऱ्यो त्यसको लागि चाहिँ त्यसले कति लगानी गर्नुपर्ने रहेछ कुन खालको बाख्रा पाल्नेबाट सुरु गरेछ कति सङ्ख्यामा तिस तिसवटा बाख्रा पाल्ने अथवा बोयर क्रस पाल्ने अथवा लोकल पाल्ने लोकलबाट सुरु गरौँ न बोयर क्रस त म अब भयो लोकल अब उसले त्यो तिसवटा बाख्रा गर्ने हो भने एभरेजमा लोकल बाख्राको मूल्य भनेको पन्ध्र सोह्र हजार हो पन्ध्र हजारमा पाइन्छ पन्ध्र एभरेजमा पन्ध्र हजार प्रजनन योग्य बाख्रा हो ल होइन पहिला त्यति माउहरू किन्ने नि पाइन्छ होइन अथवा पाठीहरू प्रजनन योग्य भइसकेको सात आठ महिना कटेका उसको शरीरको तल पच्चिस अट्ठाइस किलो भएको बाख्राहरू हाम्रो चलन यहाँ खोला टोलाको मूल्यमा पन्ध्र सोह्र हजारमा पाइन्छ भनेपछि साढे चार लाख पाँच लाख रुपियाँ मार्नुहोस् तिसवटा बाख्रा साढे चार भयो साढे चार भयो होइन त्यसले साढे चार लाख रुपियाँ त्यहाँ त्यो बाख्रा लगानी गऱ्यो अब ती बाख्रा अटाउने खोरलाई कम्तीमा अहिलेको बजार मूल्यले साढे तिन लाख अढाई तिन लाख रुपियाँमा खोर पनि भन्छ खासै अथाह लगानी गरिरहनु पर्दैन बाख्रालाई होइन ठाउँ हेरेर बन्छ बढिसकेपछि अब त्यसको बिउ चाहियो बिउ होइन अब ब्याडे बोका चाहियो होइन ब्याडे बोका उसले कम्तीमा खसी नै बनाएर बजारमा बेच्ने हो भने नि लोकलमा यो बोयर क्रसै मात्रै भने पनि म लोकलै बोका नै ब्याडमा राखेर बाख्रा सुरु गर्नुहोस् चाहिँ भन्दिनँ अहिलेको बजारमा है सर हिजो हामी केटकेटी हुँदाखेरिको अर्कै थियो अवस्था अहिलेको अवस्था अर्कै आइसके भइसकेको छ अनि उसले कम्ती बोयर क्रसै बोका किन्यो कि त्यतिमध्येबाट कम्तीमा हामीले साढे चार लाख रुपियाँ पचास हजारको बोयर क्रस बोका पाइन्छ प्रधानमन्त्री योगी पाइन्छ है पाइन्छ त्यो किन भन्दा उसको अलिकति सामर्थ्य भएको गुण राम्रो आएको रातो टाउकै चाहिँदैन अन्य टाउको भए पनि ब्याडको निम्ति योग्य हुन्छ कि उसका त्यो बाउ त्यस्तो भयो भने उसका बच्चा नि रातो टाउका जन्मिन्छन् फेरि
त्यो अर्को आउँछ कि भन्ने डराउनु पर्दैन पर्दैन कलरसँग मोहित उनीहरूलाई मलाई कलरसँग चाहिँ म चाहिँ आफू कलरप्रति आकर्षण छैन सर उसको जेनेटिक उसको शारीरिक बनावट चाहिँ सामर्थ्य आएको छ कि छैन भन्ने हेर्ने हो होइन बजार चाहिँ रातो टाउकै खोज्छन् होइन नयाँले रहेछ त्यसको मतलब हजुर नयाँले चाहिँ रातो टाउके खोज्छ नयाँले जसलाई बोयर सम्बन्धी थाहा नै छैन उसले युट्युबमा हेरेको छ रातो टाउका त्यही खोज्छ त्यही खोज्छ कालै भए पनि बिग्रेन बिग्रिँदैन ओके अनि अब त्यो किन भन्दा त्यसको ग्रो बढ्ने स्पिड राम्रो हुन्छ होइन बढ्ने स्पिड राम्रो भएपछि त्यो लोकल बोका ले प्रजनन गराएर 30 बाख्रा पालेर 2 खसी उत्पादन हुन्थ्यो भने उसको जे गरी नै बढेर 3 हुन्छ 1 चाहिँ पिकअप लिन्छ कि सुरै छ त्यो चाहिँ ध्रुव सत्य नै होइन त्यो सत्यतालाई उ गर्ने हो भने अनि त्यही दाना पानीले उसले त्यो 2 आउने पैसा 3 गयो होइन 1 फाइदा हुन्छ त्यही दाना हो त्यही हो अब अलिकति फेरि हिसाबमै जाउँ न 30 अब सबैले त 2 पाउँदैन होला नि त एउटा र 2 हिसाब राखौँ होइन कति 45 40 राखौँ ल कतिमा त्यसले त्यो 40 दिन्छ भन्नु त पाठापाठी अब प्रजनन भएपछि 150 दिन लगभग त्यो बाख्रोले गर अवस्थामै बस्छ बोकेरै बस्छ होइन 45-55 दिनभित्रै ब्याइसक्छ भन्ने खालको कन्सेप्ट छ अब त्यो बिचमा त्यति त्यो कटाएर अरू त्यति दिन त त्यसलाई पाल्न परिहाल्यो नि सर कम्ती 5-6 7-8 नभए त मासुको निम्ति योग्य हुँदैन होइन भन्दा 13-14 13-14 40 उसले बेच्न सक्ने बेच्न सक्छ एभरेज त्यसको अब लु हामीले अघि भन्यौँ नि जुन 50,000 बोको थियो नि त्यसका छोरछोरीको एभरेज अब हुन त कोही ए ग्रेड होला कोही सी ग्रेड होला एभरेज राखौँ कति जति हुन्छ त्यो कतिको तौलको होला कति पैसामा पर्ला कस्तो हुन्छ एभरेजमा तिनीहरूको तौल कम्तीमा त्यो 6-7 हुँदाखेरि 30 बाटो भएको एभरेजमा बढी किन राख्नु सर 25 राख्नु छ 6-7 एभरेजमा 25-30 हुन्छ कि 30 मिनिमम है राख्नु न धेरै त धेरै भएको त राम्रो हो तर मिनिममबाट हिसाब गरियो भने चाहिँ घाटा जाँदैन नि ल 30 अथवा 25 भयो भने कतिवटा भन्दाखेरि 40 पाठाको तपाईँको 40 × 4 40 × 20 = 800 40 × 5 = 200 भनेपछि 10,000 भयो मलाई सर त्यो ठ्याक्कै मलाई त्यसरी हिसाब गरेर आउँदैन कि क्यालकुलेटरै चाहिन्छ अझ भरे हिसाब गरौँ होला म भरे लेख्दाखेरि हिसाब गर्छु यो ल अनि कतिमा चाहिँ जाने होला त ल मानौँ त त्यसको प्राइस कति मूल्य मासुको मूल्य कम्तीमा डोलो हाम्रो सिङ्गो हाम्रो यहाँको चाहिँ रेट है सर यो ठाउँै पछि फरक छ अब काठमाडौँ फरक छ बिहानमा फरक होला चितवनमा फरक होला पोखरामा फरक होला होइन हाम्रो यहाँकै उसमा भन्दाखेरि चाहिँ यहाँ त्यो खालका मासु यो घिउहरू हाम्रो अहिले 550 बेच्छ डोलो 500 राखौँ 500 राखौँ भनेपछि 500,000 हुने भयो 10,000 हजुर हगि अब त्यो बाख्रा चाहिँ कतिको अन्तरमा ब्याउँछ भन्नु त त्यो बाख्राको उसको गुण अनुसार चाहिँ अब जस्तो हामी कहाँ चाहिँ अब ब्याएको 2.5-3 पछाडि प्रजनन हुन्छ सर होइन कोही चाहिँ अब 3 सत्ता 5 पनि पछाडि जान्छ होइन त्यही ब्याइसकेको 90-100 एभरेजमा अधिकांश बाख्राहरू प्रजनन भइसक्छ 100 लगभग 100 ऊ अघि 150 चाहिँ उसलाई ब्याउन लाग्थ्यो अब 100 उसलाई बच्चा हुर्काउन लाग्यो अनि 250 एकपल्ट उसले फेरि भाले खोज्ने भयो होइन अनि फेरि 150 उसले चाहिँ गरौँ बोक्नु पऱ्यो भनेपछि 400 जस्तो भयो होइन 365 भनेपछि 1 अलिकति बढीमा एकपल्ट ब्याउने रहेछ सामान्य नियम भनौँ अब कोही थारो बसो कोही के भयो त्यो त अपवादको कुरा हो त्यतातिर त हामीले सोच्नु भएन ए भनेपछि एउटा बाख्राको सिजन भनेको एकपल्टको कमाइ भनेको हजुरको 400 एकपल्ट आउने रहेछ होइन अनि 800 दुईपल्ट भनेको मतलब झन्नै हजुरको
3 महिना 4 महिना सम्म उनीहरुको नेचुरल गुण है सर त्यो चिच्चा बोको लागेर 3 महिना सम्म पनि बच्चालाई दूध दिइरन्छ हैन तर त ठ्याक्कै सबै बाख्रामा एउटै उ लागो हुँदै हुँदो रहन्छ नि आफ आफ्नै किसिमको स्वभाव जेस वर्षमा एकपल्ट ब्याउँछ ब्याउँछ त्यसो गर्दा भन्दा भनेको अनि अघि हामीले खोर बनायौ नि हजुर अब त्यो खोर त छ छ अब दोस्रो वर्षमा उले खोर बनाउन परेन परेन तर हाम्रो त्यो बिउ छ नि बिउको हजुर त्यो सबै बच्चा हटाउने हो नि त त्यसैले काम लाग्यो नि होइन र छोरीहरूको जेनेरेसनमा चाहिँ काम लाग्यो होइन आमाहरूलाई त त्यसैले भइगयो भनेपछि अर्कोपल्ट फेरि हामीले जन्माएर फेरि बेच्न पाउने भयो सरदरमा भनेपछि त्यतिको गर्दाखेरि कति वर्षमा चाहिँ यसो हजुरको अनुभवमा कति वर्षदेखि चाहिँ ऊ नाफामा जान्छ त तेस्रो वर्षबाट तेस्रो वर्ष तेस्रो वर्ष तेस्रो लटबाट ऊ त्यो दोस्रो वर्ष दुई लट बेच्दाखेरि उसको त्यहाँ भएका लगानीहरू उठाइसक्छ उठाइसक्छ अब सबै अब उसले सबै खालका भ्याक्सिनहरू लगायो सङ्क्रमणमा परेन होइन आहार विहार सन्तुलित गरेर इमान्दारपूर्वक ऊ गरेर यहाँ आज घाँस हालिदिएर अनि गएपछि भोलिपल्ट बिहान मात्रै आयो भने चाहिँ त्यो त्यो नियम लागु हुँदैन सर त्यो त गएको हो नि त्यो त आफ्नो कामै त्यही भएपछि त अन्तर लागेर त हुँदैन एकदम स्ट्यान्ड भाइ बाख्राको नजरमा बसेर गऱ्यो भने कम लगानीमा कम जोखिममा बिमा गरिदिने होइन बोकोको चाहिँ बिमा थोरै दिन्छ अरे भन्छ त्यो हो अहिले सर अहिले त राज्यले गर्दा हो यो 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 बिमा उयो बाख्रो गत साल मेरो 1,00,000 बिमा थियो उयो यो बाख्रो सर यो यता यता यो रातो ट्याग एक कोटी रातो ट्याग लगाएको अब अहिले बिमाले मलाई 60,000 हुँदैन भनेर दाबी गर्यो जबकि यो बाख्रा 2,10,000 मैले जगतपुरबाट लिएर हो अब यही कुरा चाहिँ अलिकति मैले एउटा कुरो के बुझाएको त हुने नि तपाईँहरूको तपाईँले जगतपुरबाट 2,50,000 यो बिल काटेर ल्याएको हो बिल मस अहिले हरायो 2,10,000 एकदम एकदम पकेटा हो अब त्यो बिल देखाउँदा चाहिँ बिमाले के भन्छ त अब यो हामीलाई अस्ति पनि यो सन्दर्भमा त्यहाँ कुरा गर्दाखेरि उनीहरूले हामीलाई टार्ने हाम्रो बाख्रा पाल्ने मान्छेको पहुँच मास्तिर हुँदैन नि सर हामी त त्यही बिमा कम्पनी त्यहाँ हो उनीहरूले अब नीतिका कुरा विधिका कुरा अब यी माथिका कुरा हामी जान्दैनौँ उनीहरूले हामीलाई एउटा न एउटा बिङ्गाल टार छ के उनीहरू सामान्य भनाइ के हुन्छ त उनीहरूको भनाइ के भन्दाखेरि अब यो 75% राज्यले तिर्दिन्छ 25% हामीले प्रिमियम तिर्ने हो होइन यतिसम्म हामीसँग छ हामीभन्दा सा अर्को खालको किसानलाई त्यो पनि थाहा छैन राज्यले तिर्दिने कति हो यो पर्ने कति हो भन्ने कुरो नै थाहा छैन क्षेत्र विस्तार त्यहाँ छ थाहा छैन कि धेरै किसान मैले बिमा गरेको गर्न थालेपछि यहाँ आसपासमा धेरै किसानहरूले बाख्रा बिमा गर्न तर बाख्रा बिमा गर्ने उनी थिएन चलनै थिएन के नत्र बिरामी औषधि उपचार गर्थेँ अब नबाँच्ने हो भनेपछि बजारमा मासु पठाइदिन्थे अब त्यो मासु तपाईँले खाने मैले खाने मासु र भात भनेर बजारमा गएर खानेले अब किनेर घरमा बजारको मासु भनेर ल्याउनेले खाइने त्यस्तै हो यो बिमा गर्दाखेरि त्यो एउटा पनि बात बढ्ने हिसाबले पनि मानव स्वास्थ्यलाई नै अलिकति बिरामी बेच्ने बिरुपीमा आउँछ मऱ्यो भने नि बरु खाल्डो खाल्डो पुऱ्याउनु भनेर किसान बस्ने रहेछ कि काटेर त बेच्दैन काटेर बेच्दैन मासु पठाइहाल्दैन पठाइहाल्दैन किनभने उसले त्यहाँ फोटो सोटो पनि खिच्नु पऱ्यो देखाउनु पऱ्यो त्यो पनि फाइदा रहेछ फाइदा रहेछ कि बिमा अहिले फाइदा त्यो हिसाबले एउटा त हजुरको अलिकति अलिक पैसा आयो मरि नै गएन डुबेन डुब्दैन प्रिमियम पनि सबै आफूले तिर्न परेन सरकारले दियो सरकारले दियो त्यो फाइदा तर यसमा यो एउटा भन्नु त यो बिमा कम्पनीहरूको
जस्तो हजुरको यो रातो कान भएकोलाई 60,000 दिने भयो मानौ हजुर 60,000 मूल्य राखेर प्रिमियम बुझाउ भन्छ हजुरले ल्याउनु भयो 2.5 लाख 2,10,000 2,10,000 ओके त 60,000 यसको मूल्य तोक्ने आधार चाहिँ के हो त अब गत वर्ष यही बाख्रो उनीहरूले अहिले नवीकरण गरेर जाँदा 60,000 धारे यहाँ आउँदा मूल्याङ्कन लौ यहाँ चाहिँ यहाँ आउने प्राविधिकले चाहिँ लाखै गरेर जान्छु उहाँ माने भने उहाँ मलाई टसमस गर्न दिएन काहीँ कसैको यो हुँदै हुँदैन हामीलाई नम्सुम नै छैन हामी नै कारवाही पर्छौँ हाम्रो हेड अफिसले मान्दैन ओके नै भन्दैन भनेर के रहेछ त त्यसको आधार के भन्नु त हजुरलाई आधार भनेको अहिले हाम्रो नम्सुमै छैन कार्यविधिमै छैन भन्छ अब के हुन् कार्यविधि त्यो त कार्यविधिमा 60,000 हामीलाई उनी छैन निर्देशिका नै छैन हजुर शिवराम के रे शालिग्राम साप ल शालिग्राम सापकोटाको त बाख्रो चाहिँ 60,000 मात्रै त्यसको मूल्य भनेर त कहीँ लेख्या हुन्न नि होइन त्यो हाई क्वालिटी उनीहरूले मलाई भने बोयरमा सबैभन्दा उत्कृष्ट क्वालिटी भनेका बाख्राहरू हामी 60,000 माथि टपेर नगर्नुको निम्ति हामीलाई निर्देशिका नै त्यही छ भनेर भन्यो मलाई त्यो त अब हजुरहरूले सोद्धाखेरि अब हजुरहरूको किसानहरूको सङ्घ सङ्गठन होला ऊ गोविन्दजीको के अरे बाख्रा पालक सङ्घ सङ्गठन के छ होइन उहाँ आफै अध्यक्ष हो तपाईँ त्यसैको नेटवर्कको मान्छेहरू हो होइन तपाईँहरूले कुरा गर्दाखेरि उसँग जुन जसले कार्यविधि बनाउनुभन्दा अगाडि अथवा लागू गर्नुभन्दा अगाडि त्यो एउटा केही स्थिति होला नि त अब उनीहरूको चाहिँ त्यो सरकारी रेट 60,000 भएर त्यति भने हो कि के हो त यो अब हल्लैमा आएको आधिकारिक छैन सर नन आधिकारिक कुरालाई के भनौँ होइन मेरो म त्यो सन्दर्भ बुझ्दैछु अस्ट्रेलियाबाटै आयात गरेको अस्ट्रेलियाबाटै आयात गरेकालाई चाहिँ 1.5 लाख रुपियाँ प्राइस अनुसारको गर दिने बिमा मैले सुने है यो अब त्यो सन्दर्भमा चाहिँ जाने बाँकी छ होइन हामी त्यो ठाउँमा पुग्ने बाँकी छ त्यो निकायसँग म जाने अब यहाँ जन्मिएका होइन अस्ट्रेलियाबाटै माउ ल्यायो अस्ट्रेलियाबाटै बाउ आयो अनि जन्म्यो होइन जन्मिएकोलाई चाहिँ 60,000 माथि नजाने नेपालमा जन्मिसक्दा घटेको घटेपछि यसमा पनि के छ यिनीहरूको बिचको यो यिनीहरूको यो सन्दर्भमा चाहिँ बुझिसकेको छैन अब ठ्याक्कै त्यहाँ पुगेपछि मात्रै बुझिएला ए भनेपछि त्यहाँ अलिकति मार्छ खास गरिकन अब नमरेको खण्डमा त मार भएन किनभने सस्तो दामको सस्तो प्रिमियम फाइन फाइदै हुन्छ तिर्न पनि ठिकै छ होइन कि अरू मेरो त्योभन्दा बाहेक मेरो आफ्नो घरको खोरमा उत्पादन हो यो जो प्रिमियम त्यसको क्लेम खाउँला भन्नु होइन म जोखिम न्यूनीकरण गरेर तेरो मूल्य तेरो आधारले मूल्य राख होइन भनेर भने मैले प्राविधिक यहाँ आउँदाखेरि त्यो त म अरू सन्दर्भमा बोल्दै बोल्दैन बाख्रा म देखाइदिन्छु यसो कति राख्छ त राख भन्न भने ए यो यसमा चाहिँ मेरो खल्तीकै क्यास गएको छ यार यसलाई चाहिँ विचार गर्न भनेर भन्यो होइन अब त्यो त्यसो गर्दाखेरि अब अरू 40-45-50 उसको यसो ज्यान हेरेर क्वालिटी हेरेर मूल्य निर्धारण गरेर गएँ आँखैले हेरेर गर्ने त्यहाँ चाहिँ भेटनरीको प्राविधिक आउँछन् कि भेटनरी नै आउँछ सर तपाईँहरूले कहिले उसलाई भन्नु भएन तपाईँहरू ल ठिक छ मैले भने तपाईँले पत्याउनु भएन तपाईँले भने ठाउँमा म बाख्रा ल्याउँछु तपाईँले जुन ठाउँमा बिमा गर्नुभएको छ उसले त गरे हुन्छ नि त्यहाँबाट म चाहिँ बोको किनेर ल्याउँछु अथवा पार्टी किनेर ल्याउँछु त्यसमा त तपाईँले पत्याउनुहुन्छ होला नि त त्यसको आधारमा तपाईँले गरिदिनुहुन्छ होला नि त भनेर कहिले सोध्नु भयो यो अस्ति मात्रै सोधेको छ एक हप्ता भएको छ मान्दैनन् होइन मान्दैन यो चाहिँ अब कहाँबाट खुस्किया छ यो नीति निर्माता तहमा बस्नेहरूले कै यो लिने छ नि यो ग्रास रुट तल्लो लेभलसँग त्यो उनीहरूको परिकल्पना नै छैन कि सर किसानलाई त्यो रेट पर्छ बोयरको अवस्था यो छ होइन अनि अब मऱ्यो भने किसानको यत्रो मर्छ अब नभई राज्यले कि त सहज रूपमा हामीलाई त्यो कहाँबाट आउँछ यो अफ्रिकाबाट आउँछ अथवा अस्ट्रेलियाबाट आउँछ के आयात हुने व्यवस्था गरेर राज्यले ल यति पैसा पर्ने हो त यति तेरो को इन्ट्रेस्टिङ किसान हो ल तेरो पूर्वाधार के छ होइन तेरो पाल्न सक्ने सामर्थ्य छ कि छैन घाँस छ कि छैन खोर छ कि छैन तेरो त्यसमा अनुभव के छ भनेर हाम्रो इन्टरभ्यू लिएर यो दक्ष यो चाहिँ बाख्रा पाल्ने खालको मान्छेहरू छ भनेर लाग्यो उसलाई हेर्दा भने त्यसरी दिइदियो भने हुने कि ब्याडका पाठापाठीहरू होइन नत्र भने अब कसले ल्याउँछ कसरी ल्याउँछ त्यो पनि थाहा छैन होइन ल्याउने त्यस्तै दुई चारजनाले ल्याउने हुन् अनि ल्याइसकेपछि अब हेर्दा राम्रै पनि छन्
अब हामीलाई बिमा गर्नेले गरिदिँदैन के गर्ने यो त कसो धारणा हान्ने कि त्यो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ ल ठिक छ त्यो सुधार होला त्यतातिर अब फेरि हामी तपाईँहरूको यो सिमल थरी र यो हजुरको फार्मको नाम के अरे गढी बाख्रा फार्म गढी बाख्रा फार्म यो यसको बिचको अलिकति सम्बन्धको कुराहरू अब उहाँले चाहिँ त्यो त्यही 2.5 लाखकै भयो नि 2 लाखको त भइगयो होइन त्यो बोका दिने हुनुभयो अब मैले यसो बुझ्दाखेरि मैले के बुझेँ भने सरकारी गाडी जस्तो रहेछ के त्यो बोको चढुन्जेलसम्म चढ्ने होइन पुरानो भएपछि अफिसमा पुऱ्याइदिउँ गाडी तिम्रै छ चढ्या त हो मैले टाइपको हाकिमले चढ्छ नि गाडी त्यतै र जस्तो लाग्यो बोका दिएको छ उहाँले पछि हजुरले पाले छ सर्भिस गराउनु भएको छ तपाईँको चाहिँ सम्पत्ति चाहिँ होइन सम्पत्ति चाहिँ उहाँकै हो है एकदम त्यस्तो रहेछ यसो सम्बन्ध यसो बुझ्दाखेरि यसमा चाहिँ व्यावसायिक सम्बन्ध चाहिँ कस्तो छ त हजुरहरूको उहाँले बोका दिएपछि हजुरले पछि अरू बोकाहरू दिनुपर्छ कि कसरी चाहिँ चलाउनु भएको छ यो चाहिँ यो अहिलेसम्म हाम्रो चोरा चाहिँ वायरले बोका दिनुहुन्छ मेरो खोरमा उत्पादन भएका पाठापाठीहरू मलाई चाहिने पाठीहरू छानेर म राख्छु म यो चाहिँ पाल्छु होइन अहिले मसँग बोयर क्रस भएको भर मसँग जति नत्र टोटल्ली मसँग लोकलै थियो होइन लोकल बाख्राबाट क्रस गराउँदै गएको त्यही तिनै बोकाहरूका सन्तान हुन् यी यिनीहरूमा बढाउँदै गएँ अब यति उहाँहरूले के भन्नुभएको छ भने तँ कहाँ जन्मेको तैँले राख्ने पार्टीहरू राख बेच्ने पार्टीहरू निश्चित रेट छ हाम्रो त्यो बोको ल्याउँदाखेरि बनेको अथवा समय सापेक्ष त्यसलाई परिमार्जित पनि गर्दै लिएर गएको छौँ होइन हाई क्वालिटीको हाई रेट लो क्वालिटीको लो रेट होइन पाठापाठीहरू हामीलाई बेच भन्नुभएको छ हामीले उहाँहरूलाई बेचेका छौँ अब त्यो त्यसमा पनि त उहाँहरूलाई त नाफा देखिनँ मैले बोको दिएको छ 2 लाखको हो है हजुरले 10 वटा पाठा दिनु होला राम्रो हजुरले दिनुपर्छ भन्ने छैन नि कि छ यो राम्रो चाहिँ म दिनु धेरै पैसा आउने हो नि राम्रो बनाउने त कतिपय कुराहरू त्यो जात पाइसकेपछि त्यो जातलाई सही वातावरण दिएर जात अनुसारको तपाईँ अङ्गुरकै बिरुवा के सर त्यो अलि तातो ठाउँमा उपयुक्त ठाउँमा लाउनु र यहाँ लगाउनुमा स्वाद टेस्ट होइन त्यसको प्रडक्ट खराब हुन्छ भने जस्तै बोयर भनेर घाँस पानी नखुवाएर त जिमले बनाएर कमजोर माउलाई त्यो बोका प्रजनन गराएर त गतिलो हुँदैन सामर्थ्य माउ छानेर पाल्ने सामर्थ्य पाठपाठी झन् भइसकेर त्यसलाई त्यही अनुसारको खानपिन गरेपछि त कमजोर त हुँदै हुँदैन अबाध रूपमा हुने हो अच्छा अब यो गाउँमा त्यो मैले बुझेँ हजुरले भनेको यो गाउँमा त्यस्तो केही भएको हल्ला कतै केही सुन्नु भएको छ हजुरले मलाई फलानु मान्छेले गर्यो चिलानले गर्यो भन्नु परेन मैले भन्न खोजेको के भने सिमल थलीले एउटा बोका दियो मानौँ मलाई दियो म हजुरको छिमेकी भएँ अब मैले जन्माएँ 15-20 वटा पाठी पाठापाठी जन्मिएँ 5 वटा बेस्ट त मै राख्छु होइन बाहिरका 10 वटा मैले बेच्ने भएँ यसो बुझ्दाखेरि अब सिमल थलीले मलाई किलोको 1100 दिन्छ यहाँ अर्को एउटा व्यापारी आएर 1300 रुपियाँ किलो दिन्छु यो चल्छ एकदम त्यो त गाउँठाउँको त्यो एकदम चल्छ स्वभाव हो स्वभाव 200 त आयो नि मलाई बढी होइन ठ्याक्कै हो बोको उसो छँदैछ यहाँ लैजाओस् बरु म यो चाहिँ अहिले बेचिदिन्छु भनेर त्यस्तो धोका दिने गर्छ नि गर्दैन दिन्छ सर धोका दिन्छ है दिन्छ त्यो एकदम दिन्छ त्यस्तो दिनेलाई अब हामी हाम्रो बोकाबाट नल्याऊ है अब तिमीहरूको बाख्रा जाऊ तिमीहरू जहाँसुकै कडरोमा बेच्छ तिमीहरूको एउटा पाठापाठी 200 होइन हामीलाई त्योसँग बाल छैन हिजो पनि हामीले पाल्दै आएको हो हिजो तिमीहरू कस्ता कस्ता पाठा जन्मिन्थे हामीलाई त्यो थाहा थिएन जो यो एउटा समझदारीमा सहकार्यमा जो ठिकै छ अब बोका खोजिरहने टेन्सन नि भएको छैन बजार खोजिरहने टेन्सन नि भएको छैन होइन भन्ने हिसाबले सहमति हुन्छ गर नत्र हाम्रो बोकाबाट प्रजनन नगराओ भन्ने नै गरेर हाम्रो त्यसरी चलेको छ एकपल्ट गइगयो अब अर्कोपालि अनि ती बोको चाहिँ सर्भिस गराउँदा त्यो बिउ लगाउँदा पैसा लिइन्छ 200 रुपियाँ लिने गरे सर एउटाको एउटा त उसले पाठी यहाँ लिएर आउनु पऱ्यो अनि त्यसमा पनि मैले अर्को एउटा खतरा के देखेँ भने कसैको बिरामी हुनसक्छ होइन कुनै कुनै कुरुक्क परेका बाख्रा पनि आउँछन् नि त्यस्तो अवस्थामा चाहिँ हामीले उनीहरूलाई दिने कि नदिने नदिने गरेको छ सर नदिने गरेको छ यो के छैन कसैले 5 महिना 6 महिना उमेर नपुगेको पाठापाठीहरू पनि
लिएर आउँछन् अनि उनीहरूलाई हामीले यो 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 प्र यो बोकाको निम्ति योग्य छैन यो तिमीहरू अन्तै लोकल बोल सोका लगायो रहरै छ भने होइन भने कम्तीमा यसको 24-25 किलो शरीरको तौल चाहिँ पुग्ने हो किनभने यो क्विन्टलको बोका छ यसको जन्मिँदै पनि अब कम्तीमा यसको गुणले पनि 1-2 ग्राम जन्मिने पाठा अलि ठुलै जन्मिन्छ होइन भनेर त्यस्तोलाई चाहिँ दिने गरेका छैन अब जस्तो पोर्साले एउटा बाख्रा किर्न भएको बाख्रा लिएर आउँदा पनि तिमीहरू किर्न भएको बाख्रा चाहिँ म कहाँ नल्याऊ भन्ने गरेको छु किनकि किर्नलाई अनि स्वालाउने देखिने नि घरि अपात रुम एउटा दुइटा हुनसक्छ गाडै लिएर आयो त अनि सर्ने भयो हाम्रो सर्ने भयो लाखौँको बोका छ होइन यसको त अब त 5 वर्षसम्म उसले सर्भिस दिन्छ त्यो सर्भिसकै चार्ज मात्रै जोड्ने नि एउटा ठुलो पैसा आउँछ होइन अनि एउटा पाठीमा लगाएको कति घन्टा पछाडि कि कति दिन पछाडि कि कस्तो हुन्छ अब एक दिनमा अब हामीले चाहिँ सर मैले चाहिँ गर्ने गरे चाहिँ एक दिनमा कम्तीमा 3 भन्दा बाख्रा एउटा बोकालाई दिने गरेका छैन दुई तिन घन्टाको फरकमा दुई तिन घन्टाको फरक एक त यिनीहरू यो लोकल बोकाहरूभन्दा त्यो सर्भिस दिने कुरामा यिनीहरू अलि लठक्कै हुन् लोकल बोकाहरूले 10 वटा बाख्रा प्रजननहरू जान्थ्यो भने यिनीहरू एकपल्ट सर्भिस दिइसकेपछि 1-1.5 घन्टा उनीहरू उसै विश्राम गर्छ आफै विश्राम गर्छ अनि त्यसपछि मात्रै म कहाँ आइपुगेका बोकाहरू चाहिँ त्यही स्वभावका मात्रै आइपुगेका छन् त्यो पार्टीले चाहिँ बोका खोजेपछि कति घन्टाभित्रमा फेरि दिनुपर्ने हुन्छ अब कम्तीमा 10-11 घन्टा कटाएर सर त्योभन्दा पछाडि ए खोजेको 10-12 घन्टा पछाडि दिने किन भन्दा अब कम्तीमा आफूले अब कुन अवस्थामा त्यो चाहिँ किसानले ख्याल गर्नुपर्ने कुरा हो कि अब जस्तो बेलुका हामीले यसरी अब बेलुका बाख्रालाई घाँस पानी दिएर अब यसो ढोका सोका लगाएर छोड्ने बेलामा खोजिया थिएन भने बिहान उठ्दा खोजिया देखियो परिस्थिति त्यसलाई अब बेलुका 5-6 बजे ए त्यति बेला दियो हुन्छ त्यसमा त्यो ऊ हुँदैन ए ठिक छ यो मैले किन सोधेको हजुरलाई भने अब एउटा कुरा भन्छु अन्यथा नलिनु होला अथवा कस्तो खालको कुरा रहेछ भन्नु होला अहिले चाहिँ के छ भने मान्छेको पनि यो बिउ छ नि बिउ चाहिँ किन्छ क्या त्यो आएको छ त्यसको एउटा सर्टेन उमेर जस्तै हाम्रो उमेरका यी सेता दारी भएका मान्छेको त्यो बिउ बिक्री हुँदैन हुँदैन है यो 22-24 वर्षका भाइहरूको त्यो पनि सातामा कतिपटक मात्रै उनीहरूको बिउ बिक्री गर्ने भन्ने छ क्या मान्छे पनि त्यो आइसक्यो अहिले किनभने अब त मान्छेहरू अलिक अहिले त शिक्षा पनि अगाडि बढ्यो मान्छेको सोच प्रविधि पनि अगाडि बढ्यो र अब मान्छेहरूलाई चाहिँ कस्तो हुने भयो भने अहिले हाम्रै गाउँमा त आइसकेका छैन होला त्यस्तो सुन्निएको छैन है तर यसो हेर्दाखेरि अब आफ्नो बुढो त्यति गतिलो जस्तो लागेन भने यसकै बच्चो किन जन्माउने हो बस्नसँगै बस्नुलाई भएकै छ होइन छोरो आफ्नो भने भएकै छ होइन अलिक डरो बलियो जान पऱ्यो बिउ हाल्यो भने त्यस्तै सन्तान जन्मिन्छ कि भन्ने सोच आयो भने चाहिँ यो पशुमा पनि होइन हामीले त्यो सर्भिस दिँदाखेरि यो कुरा मेन्टेन गर्न थालियो होइन त अहिले ल ठिक छ त्यो पनि भयो अब उसले बोका त दियो हजुरलाई हजुरले पनि गाउँका मान्छेहरूलाई 200 लिएर लगाइदिनु भयो त्यो 200 चाहिँ हजुरले लिनु पाउने हो त्यो चाहिँ सिमल थालीलाई बुझाउनु पर्दैन बोको चाहिँ तन्दुरुस्त राख्नु पर्यो पछि 6 महिना 1 वर्ष 2 वर्ष उहाँले लानुहुन्छ कि कसरी यो कम्ती त्यसको उमेर छ नि वा यस्ता बोका उहाँहरूको 5-7 वटा छ बाहिर अब जस्तो यहाँको निम्ति पाठापाठी हुर्के त्यसका पाठीहरू प्रजनन योग्य भए अब भने आसपासका फर्मका पनि साटासाट हुन्छ अनि होइन यी अब अनि बिहारको निम्ति अयोग्य नै भइसक्यो भने सर एकछिन चिया खाएर घुमेर आए पनि हुन्छ यो हाम्रो नसके हामी उठ्दैनौँ सरलाई छटपटि भयो होला अब धेरै लाग्दैन सर अलिकति भाउजूसँग बोल्छु 5 मिनट ए भन्दै जानु त प्लिज त्यो अयोग्य भइसक्यो चाहिँ यी रिटायर गर्ने मासुमै जान्छन् होइन 2-4 महिना बाँके हुँदा 1-1.5 वर्ष बाँके हुँदाखेरि त्यस्तो आयो भने कम रेटमा त्यो च्यापेर यी नदेखाए मान्छे भनेर हाई रेटमा मैले चाहिँ अब त्यो
यहीँ अहिले साम्ने भर भन्दा चाहिँ सिमलथलीको गुणगान गाएको अथवा त्यसको पछिको क्षण बोल्यो जस्तो लाग्छ, फिलिङ हुनसक्छ सर, होइन? यथार्थमै यो पेसा बोयरप्रति उहाँहरूको जुन झुकाव छ, जुन आस्था छ, उहाँहरूले बेचेको हेरेका छौँ कि हामीले बाहिरको मान्छेहरूलाई पठाउँदाखेरि जे भन्नु भएको छ त्यसले गर्दा झुकिएर चाहिँ छ नि सर। म आफू पनि झुक्याउँदिनँ, होइन? उहाँहरू पनि झुकिएर चाहिँ गरे होइन, यो चाहिँ एकदम घाम जतिकै छ, सत्य कुरा होइन, सत्य कुरा छ हो। किन भन्दा यो भोलि यो कुरा त हामी त भोलि यहाँ त युट्युबमा राख्छौँ, टेलिभिजनमा आउँछ होइन, टेलिभिजन त एकपल्ट आउँछ जान्छ सकिएला, युट्युबमा त दिनै पछि हेर्न पाइन्छ नि त, यसरी मोबाइलमा खोलेर हेर्ने। यहाँ त हजुरलाई म भरे लास्ट नम्बर पनि माग्छु, नम्बर पनि हजुरले भने हुन्छ, भोलि त फोन गरेर गाली गर्छ नि, मैले त्यहाँबाट ल्याएको थिएँ, तपाईँकोबाट हो कि कसकोबाट ल्याएको बोको हो, मैले त्यहाँबाट ल्याएको थिएँ, यहाँ यस्तो भयो से ढाड्ने भनेर तपाईँलाई भन्छ, एक लेख्छ, यहाँ लेख्छ कि भोलि यस्तो गरौँ बदमासी गरौँ भनेर। त्यसले गर्दाखेरि यो हजुरले भनेको कुरा सत्य हो, होइन सत्य हो सर, फटाएको फटाएको बोल्नु हुँदैन, सम्बन्ध बिगार्नु हुँदैन मान्छेसँग, होइन? राम्रो त राम्रो। अनि त्यो मूल्य चाहिँ कस्तो हुन्छ त हजुरले यहाँबाट डाइरेक्ट बेच्नु पऱ्यो भने कति फरक आउँछ, सिमलथलीमा लगेर बेच्नु पऱ्यो भने कति फरक आउँछ? फरक भने सर, किन्न आउने भनेको बजार, यो म कहाँ आएको, मसँग अहिले 30 साना मसिना पुलखानी पाठाहरू छ, त्यसबाट 5 रोजेर कसैले किन्न सक्छ? त्यो म उहाँहरूले दिनेभन्दा हाई मूल्य पनि दिन सक्छ, दिन सक्छ कि बिक्न सक्छ, त्यो त्यो त्यसमा कोही दुई मत छैन। अनि मेरो बाँकी रह्यो 25-30 मार्छ, अब त्यो 25 त फेरि अब म यहाँ बाख्राको धन्दा गर्ने कि बजार खोज्ने ग्यारेन्टी पनि भयो, होइन? म त ढुक्कले उत्पादन गर्छु, क्वालिटी उत्पादन गर्छु, बेला भएपछि ल है म कहाँ त यो उमेरसम्म कहीँ बिहा पुग्यो नि भन्नुहुन्छ, उहाँहरूले गाडी लिएर आउनुहुन्छ, स्वार लानुहुन्छ, खातामा पैसा हालिदिनुहुन्छ, तनावमुक्त छ नि। हिजो लोकल पाल्दाखेरि लौन खसी बेच्नु पऱ्यो भने बजारमा योभन्दा रेट चले होइन भन्नु भन्थे, बजारमा 450-450 हुँदाखेरि ल 400 तेरो यो क्वालिटी खसी उठाउन सकिएन भन्थे, बाध्य भएर उनीहरूलाई दिनै पर्थ्यो, होइन? कम्तीमा खसीको उमेरसम्म पाल्ला 13-14 महिना नभइकन खसी जस्तो देखिँदैन्थ्यो, आकर्षण हुँदैन। अब यिनीहरू त 5-6 हुँदाखेरि 35-40-50 हुन्छ उसको ऊ अनुसार, सोही सोही काँटा गर्छन् गर्नुहुन्छ लानुहुन्छ, अब त्यो त्यो रिक्स बोकेकै बापत त यो होइन लिएर यी सारा कुरा गरे बापत त त्यसबाट आउने केही बिच त सबै सेवाको निम्ति मात्र त कोही पनि हुँदैन, आएको नाफा त काम गर्ने त खान्छ नि सर, त्यो त खाने बरुल त 2 लाख त बोकैदिएछ त, त्यो 8 बोका छ अरे 16 त बोकै लाग्यो हो नि, त्यो लगानी अनुसार हामी बाटोबाट लिएर गएर मऱ्यो भने त सहनुपर्छ, त्यसबाट आउने बेनिफिट त खानुपर्छ, जसले गर्छ त्यसले त खान्छ, त्यसमा त कोही आपत्ति असजिलो मान्नु पर्ने कुरै छैन। तर उहाँहरूको एउटा मैले पोजिटिभ पाटो चाहिँ के भन्दाखेरि, जस्तो उहाँहरूबाट लानुहुन्छ बोका 75% जस्तो, अब पहिलो यसको सिस्टम चाहिँ सरलाई के थाहा छ, लोकल बाख्रालाई 100% भनेर बोयर बोका लगाएर जन्मेको पाठापाठी 50%, होइन? त्यो 50%को माउले पायो भने 75%, तर 75% नि कलर नआएको, सेतो भएको, रातो टाउको भएको, खैरो भोर्लो हाम्रो नेचुरल बाख्राका कलरमा जन्मिएको पनि किन्ने मान्छेले इन्ट्रेस्ट देखायो भने लान चाहिँ न यो मूल्यमा लैजा, तर पर्सेन्टेज चाहिँ यही हो है यसको, तैँले तँलाई मैले विश्वास दिलाउन सकिनँ, होइन? मूल्य त फरक हुन्छ नि, त्यही 50 मूल्यमा पठाउनु पऱ्यो भने पनि तर 75 हो पाठी बहिनी, यो 75 हो, यो चाहिँ 75 मूल्य दिन्छु, यो 50 हो भनेर किन्न आउने किसानलाई, कि हामी नि संयोगले पुगेका बेला भेटिएको आधारहरू के छ, कुनै योजनाबद्ध ढङ्गले हामीलाई विश्वास दिलाउनु उहाँहरूले गरेका गतिविधि होइन, यो भेटिएका कुराहरूमा यो हामीले पठाएको 50 बोका त्यहाँ जाँदा एउटा पूर्वतिरको पार्टी आएर छ, किसान आएको रहेछ, यो चाहिँ लिएन त बरु म यति दिन्छु भन्न मूल्यमा ऊ माथि चढ्यो, भनेको मतलब मानस 1000 किलामा 50 बोका उहाँहरूले, यो 75 यो चाहिँ 1200 भन्नु भन्दा 1200 यो चाहिँ लान्छु, 1000 लान्छु, 1000 बरु म 1200 यसलाई तिर्छु भन्दा तँलाई म यो 50 नै हो तैँले 1200 तिरे पनि तँलाई 75% म बिल बनाउनु सक्ने, ए अच्छा होइन, पैसा 1800 दिए प्रब्लम भएन, भएन, किनभने यो नाफाको बिजनेस हो, बिजनेस हो, तर बुझ्दाखेरि तर 51-52% चाहिँ लेख्दिनँ, त्यो आधार भेटे भएर म चाहिँ ऊ भएको, ए अच्छा अच्छा,
होइन म उहाँहरू सब प्रभावित हुनुको कारण अब जस्तो हामीले हजुरबाट चाहिँ कसरी लानुहुन्छ त कस्तो छ त हजुरहरू प्राइसिङ चाहिँ हाम्रो प्राइसिङ एबिसिडी होला नि त एबिसी छ सर 50 को ए प्लस भनेर हामीले निर्धारण गरे हाम्रो आपसी समझदारीले ए प्लस को मापदण्ड पुरा गरेर जन्मेको पाठाहरू 50% कालाई हामी 1000 रुपियाँमा बेच्छौँ 1000 रुपियाँमा लानुहुन्छ उहाँहरूले होइन त्योभन्दा कमजोर ए भने 800 रुपियाँ होइन अनि बी भने 700 रुपियाँ होइन 80 भइसकेपछि त्यो मासु झन्ने त्यो अब एकदम खसी पार्ने म दसैँमा खानलाई एउटा गोएरको खसी बनाउनु पऱ्यो लौ त्यो त्यस्तो अयोग्य कहाँ छ भनेर खोजी गर्न हुन्छ अनि त्यो चाहिँ 500-550 रुपियाँ लोकल चिज रहेछ भने कसरी जान्छ त त्यो खसी लोकल खसी तपाईँले बजारमा बेच्नु पऱ्यो भने चाहिँ कसरी त्यसको चाहिँ यहाँ लगभग 550 रुपियाँ किलो सर भनेपछि त्यो सी ग्रेडको चाहिँ लोकल लोकलकै लोकलमै हो त्यो ओके अब ठिक छ यो सबै कुराकानी भयो अब एउटा कुरा हजुरले सरासरी के भनिदिनु भने है मिलाउनु सर्ट मिलाउनु होइन बटन खुसियो चट्ट मिलाउनु मासुलो पनि लाउनु माथिलो पनि अनि एउटा तार चाहिँ चेन सिधा बनाउनु है नभए फेरि राम्रो आउँदैन तारभित्र सिधा बटन तलको तार चाहिँ भित्र छिराउनु र त्यो मिलाइदिनु लु अब अघिको हाम्रो हिसाब छ नि एकखेप के भनिदिनु भने हजुरको नाम फेरि भनिदिनु नम्बर भनिदिनु सम्पर्क नम्बर होइन अनि म यहाँ बरु हिसाब गरेर यहाँ मोबाइलमा हिसाब गरेर हजुरलाई भन्छु यति यति आउने रहेछ भनेर होइन त्यो थरोले हजुरले भनिदिनु हजुरकै बोलीमा भएर हामीलाई राख्न सजिलो हुन्छ क्या किनभने अर्को मान्छेले सुन्दाखेरि मैले उहाँ सापकोटाजीको अनुसार उहाँले चाहिँ यति कमाउँछ भन्नुभयो भनेर मैले भन्नुभन्दा चाहिँ हजुरले नै आफै भन्यो भने चाहिँ त्यो सुन्ने मान्छेले त्यही सापकोटाजीले पनि भनेको थियो म त्यसैलाई सम्पर्क गर्छु हजुरले नम्बर पनि दिनुभयो नि त नम्बरमै फोन गरेर सोध्छु फर्स्ट ह्यान्ड नलेज भन्छ नि सम्बन्धित स्रोतबाटै ज्ञान लिन मान्छेले खोज्छ अहिले यो बोयरमा मान्छेहरू होइन अन्त भाइ एउटा हिसाब गरिदिनु त 30 बोका चाहिँ अघि हामीले कति भन्यौँ 25,000 दरले होइन 25 किलो 25 केजी 25 केजीको 40 बोका 40 40 इन्टु 25 कति हुन्छ अरे 10,00,000 हो 10,000 हो 10,000 होइन अनि 10,000 चाहिँ अघि हामीले 500 राख्यो होइन सर 10,000 गुना 500 गर्नुपर्छ 50,000 भयो 50,000 भयो 5,00,000 10,000 इन्टु 500 गर्नु 5,00,000 हो 10,000 इन्टु 500 गर्नु न भने आएको 5,000 कति आयो त 10,000 इन्टु 500 गर्नु न मेरो यहाँ मोबाइल पक्रिनु है त